हर्कजीले त यो विदेशीहरू मिलेको हो, नेपालीहरू मिले होइन भनिरहेको छन्। होइन उहाँ यस्तो हो क्या, उहाँलाई म कसैले के भन्नुभयो होला, तर होइन उहाँ एकदम राम्रो मान्छे हो होइन, त्यही भएर हामी हर्क साम्पाङको फुल सपोर्ट छौँ होइन। अब सुदनको अबको मिसन भनेको चाहिँ हर्कलाई मिलाउने हो यही टिममा। हजुर, हर्क साम्पाङ अब मेबी अब मेरो साथ मिल्न चाहनुहुन्छ भने हामीले त फोन गरिरहेको छौँ होइन, प्रयास। केही मान्छेले हाइज्याकर भन्थे, अहिले किङ मेकर भन्दैछन् क्या, के भन्नुहुन्छ? कतिको खुसी लागिरहेछ? रवि लामी छानेर बालन शाहको दूत भनेर अनि घिसार र लतारेर जसरी पनि गाडीमा हालेर प्लेनमा हालेर झ्याइकुटी पारेर यता ल्याएर एकता गराउँछु भन्ने पाङदुरे कुरा लिएर गयो भने चाहिँ सायद सुदन गुरुङले त्यो नियति भोग्नु पर्नेछ जो उनले सोचेका छैनन्। खबरदार, देशभक्तहरूको शरीरमा सफेद पोसाकमा देशघातीहरूको बारबारा फाउन्डेसनवाला छिटा नपरोस्। त्यो छिटा पार्नको लागि, त्यो जुठो लगाउनको लागि जान खोजेको होला। तपाईँको प्रयास भनेको तपाईँको हात्ती आए फुस्सा हुन्छ, त्यो त्यसै सेलाएर जान्छ। देशभक्त हर्क साम्पाङज्यूलाई बिटुल ल्याउनको निम्ति तपाईँले सक्नुहुन्न। सुदन भाइ, तपाईँले सोचेको होला मैले कुलमान घिसिङलाई यो बौद्धको एउटा होटलबाट झ्याइकुटी पारेर लगेँ अनि सहमति गराएँ भनेर। कुलमान घिसिङ तपाईँभन्दा धेरै बाठो मान्छे हो, तपाईँले नलगे पनि उहाँ त्यहाँ जानुहुन्थ्यो। चिसै पानीले नुहाउन तयार भएको बेला तपाईँले कति न के नगरी भनेर फाइफुट्टी गरिरहनु भएको छ। हर्क साम्पाङज्यूलाई तपाईँले रवि लामी छानेर बालेन शाहको मोर्चामा जस्ताको तस्तै अहिले चुनावी गठबन्धनमा ल्याउनु हो भने सुदन गुरुङलाई मेरो ओपन च्यालेन्ज छ। यो मेरो बाचा हो, यो मेरो बाजी हो, मैले बेट गरेँ। तपाईँलाई भन्छु, म मेरो लाइब्रेरीमा भएका 10,000 किताब पढ्ने त बानी छैन होला, तर त्यो 10,000 किताब के ल्याउनुहुन्छ तपाईँ? कुन गाडी ल्याउनुहुन्छ? मिनी टाटा ल्याउनुहुन्छ? त्यसमा पनि अड्दैन होला। मेरो लाइब्रेरीमा भएको 10,000 किताबमा थप 10,000 इनाम पनि घोषणा गरेर म तपाईँलाई पुरस्कार दिनेछु। तर तपाईँले हर्क साम्पाङज्यूलाई त्यो मोर्चामा ल्याउन सक्नुहुन्न। यहाँनिर अब जस्तो अब सुदन गुरुङले चाहिँ रवि बालेन कुलमानलाई एकै ठाउँ ल्याए भनेर खुसी मनाउँदै थिए, अब म हर्कलाई पनि मिलाउँछु भनिराखेका थिएँ र यो बिचमा धरान जाने कुराहरू आइराखेको छ। तपाईँले भन्नुभयो राष्ट्रवादी मोर्चाबाट कति पनि हर्कसँग विचलित हुनुहुन्छ भन्ने कुरा गर्नुभएको छ। उहाँले पनि भन्नुहुन्छ बरु हिमाल हल्लेला, तर म राष्ट्रवादी अडानबाट मेरो जिउ कति पनि हल्लिँदैन, बरु हिमाल हल्लेला भन्नुभएको होइन। त्यसको लागि त उहाँको चट्टानी अडान छ। हिमालय जत्तिकै सशक्त वज्र ठिङ्गा भएर बस्नु भएको छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, माटोको पक्षमा, हिलोबदुलोमा चटाइमा गुन्द्रीमा बसेर एउटा लामो सपना देख्नुहुने लङ रेसको घोडा जस्तो हर्क साम्पाङज्यूलाई 2 कौडीका देशघाती जसको न कुनै योगदान छ न केही छ, यस्ता टपरटुया लाल बुजकट यी खालका 3 न 13 का हल्न धुरीको बल्लो टाइपका कहाँबाट झुल्किएका झिल्के तिल्के मिल्केले प्रभाव पार्न सक्दैनन्। उहाँ भने जमिनमा जरा गाडेको मान्छे हो। उहाँको रुट, उहाँको जरा भनेको देशैको जमिनमा छ। त्यस कारणले गर्दाखेरि यो दुस्साहस नगर्दा हुन्छ, यो दुस्वप्न नदेख्दा हुन्छ। हर्क साम्पाङलाई राष्ट्रघाती जुवा मुनि नारौला भन्ने सपना त्यत्तिकै असम्भव छ जति सूर्य पश्चिमबाट उदाउनु असम्भव छ, जति गोरु ब्याउनु असम्भव छ। त्यही भएर मैले तपाईँलाई भन्दैछु, सुदन गुरुङ भन्ने यो फाल्तु मान्छे कहाँबाट प्लान्टेड भएको हो, कहाँबाट यिनलाई ट्रान्सप्लान्ट गरेको हो, कसरी यिनलाई डेन्टिङ पेन्टिङ गरियो, कसरी अननेसेसरी स्पेस दिइयो, कसरी संविधानभन्दा माथि यिनको चोरीफोरीलाई स्वीकृत गरियो भन्नाले एउटा कुरा के थाहा पाउनुहोस् भने यिनले होला विभिन्न शक्ति केन्द्रमा म गुरुङको छोरो हो, उनी राईको छोरो, हर्क साम्पाङज्यू राईको छोरो हो, म केमिस्ट्री मिलाउँछु, म फकाएर ल्याउँछु, म पदको आश्वासन दिन्छु। हुनसक्छ उनले त्यहाँ गएर तत्काल उप प्रधानमन्त्रीमा आउनुहोस् पनि भन्न सक्छन्। याद गर्नु होला अहिले कुलमान घिसिङले के अरे यो कुलमान घिसिङलाई पनि एकदमै समस्या भइरहेछ मन्त्रीमण्डलमा। लु हर्क साम्पाङज्यू तपाईँलाई उप प्रधानमन्त्री बनाइन्छ, आउनु पर्यो, 1 महिना भने पनि खानु पर्यो पनि भन्न सक्छन्। तर याद गर्नु होला, म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, म जनताबाट निर्वाचित हुन्छु भन्ने हर्क साम्पाङज्यूलाई यस्ता 2 कौडीका मान्छे जसको कुनै रुट छैन, जसको कुनै योजना छैन, मिसन छैन, भिजन छैन, पढाइ छैन, जसको कुनै वाकपटुता छैन, जसको कुनै जमिन छैन, त्यो मान्छेले झ्याइकुटी पारेर ल्याउँछु भन्नु खिर्राको बोटमा जाइफल फल्छ भन्नु जतिकै हावादारी कुरा हो। उहाँले एक अन्तर्वार्ता भन्नुभएको छ नि, ल ठिक छ, ल मिल्नेले भए। पहिलो कुरा उहाँहरूले रवि बालेन कुलमानले एमसीसी गलत छ भनेर सार्वजनिक रूपमा भाषण वक्तव्य दिन सक्नुहुन्छ र दिन सक्नुहुन्छ भने बल्ल सहकार्यको लागि मेरो
भन्नाले वार्ता हुनसक्छ, संवाद हुनसक्छ, छलफल हुनसक्छ भन्नुभएको छ। कसरी हेर्नुभयो उनीहरूले रवि बालेन कुलमानले कुनै सार्वजनिक भाषणमा कार्यक्रममा गएर एमसीसी गलत रहेछ भन्ने कुरा उहाँहरूले घोषणा गर्न सक्नुहुन्छ होला? त्यही भएर त्यो फेरि मिल्ने सम्पूर्ण शर्त होइन। संवादको ढोका खोल्न अझ म तपाईँलाई सहजीकरण गर्छु। हर्क साम्पाङज्यू औपचारिक रूपमा राजनीतिक संवादको ढोका खोल्नु छ भने बालेन शाह, कुलमान घिसिङ र रवि लामिछानेले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी भनेको इन्डो पेसिफिक स्टडिज जोडिएको छ। यो अमेरिकी सैन्य रणनीतिसँग सम्बन्धित हो। यो गलत छ। यसले नेपालको सार्वभौम सत्ता खतरामा पार्छ। यसले विदेशी हस्तक्षेप निम्ताउँछ। यसले नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा दखल दिन्छ भनेर भोकली बोल्नु पर्यो। त्यति मात्रै होइन, पार्टीभित्र अटाएका फ्री तिब्बतवाला त्यसपछि दोस्रो शर्त आउँछ वार्ताको टेबलमा। त्यसपछि बस्ने ढोका बल्ल खुल्ला अनि वार्तामा हुने एजेन्डा निकै हुन्छन्। त्यो भनेको के भने यो जुन हजारौं हेक्टर जमिन मिचिएको छ सिमाना पारीबाट, त्यो भारतले मिचेको जमिनको विषयमा पनि उहाँहरू स्पष्ट हुनुपर्छ। त्यति मात्रै होइन, देशमा जति पनि असमान सन्धि सम्झौता भएको छ त्यसको विरुद्ध पनि उहाँहरू बोल्नुपर्छ। त्यति मात्रै होइन, फ्री तिब्बत मोभमेन्ट चर्काउने गरी फन्डिङ गर्ने बारबारा फाउन्डेसनको महासचिवको रूपमा रहेकी मोना अन्सारीलाई अहिले रासपाले किन समानुपातिक सूचीमा राख्यो त्यसको जवाफ पनि दिनुपर्छ। त्यति मात्रै होइन, रवि लामिछाने भन्नुभएको छ समानुपातिक सूची हामी सच्याउँछौँ भन्नुभएको छ। तर निर्वाचन कानुनले भने एकचोटि लिस्टिङ गरेर बन्द सूची बुझाइसकेपछि त्यहाँ कमा फुल स्टप अथवा नाममा अब रस्व दीर्घ मिलिन त्यस्तो भयो नि सच्याउन मिल्ने, तर नामै परिवर्तन गर्न मिल्ने, सूचीलाई तलमाथि गर्न मिल्ने त्यस्तो चाहिँ हुँदैन भन्ने कुरा। उहाँको जमानादेखिको एकजना दोस्त हुनुहुन्छ, राम्रो गायक, मेरो गाउँ निजगढमै जन्मिया हो उहाँ, रामकृष्ण ढकाल। रामकृष्ण ढकालजीले सायद रवि लामिछानेजीको लागि नि गाइदिनु भयो होला यो गीत। यो त सब भन्ने कुरा न हो, यो सब भन्ने कुरा हो, याद गर्नु। अनि समानुपातिक सूची सच्चिँदैन अब रासपा होइन? कस्तो कुरो गर्नु भन्नाले अब अरबपति व्यापारी चन्द्र ढकालको छोरा सचिन ढकाल 2 नम्बरै परे। अब त्यो यस्तो हुन्छ, जस्तो के हुन्छ भने तपाईँको नाममा त्रुटि भयो भने सच्चिन सक्छ। जस्तो मेरो नाम PUNY पुण्य छ, कसैले PUNNEY लेखिदियो भने त्यो लेखिदियो भने त्यहाँ सच्याउन मिल्यो। पुण्य नबुझेर पुष्प लेखिदियो भने, जस्तो अण लेखिन्छ नि पुण्यमा, यो पुष्प भनेर लेखिदियो भने त्यो सच्याउन मिल्यो। प्रसादको ठाउँमा प्रसाई भयो भने अब त्यसकारण अरू कुरो त सच्याउन मिल्दैन, नम्बर सच्याउन मिल्दैन, अनि एउटा नाम झिकेर अर्को नाम पनि राख्न मिल्दैन। त्यसकारण मान्छेको आँखामा छारो हालेर मान्छेलाई नबुझ्नेलाई यो हामीले प्रयत्न त गरे के गर्नु अब हुँदै भएन भन्नको लागि बाहना खोजेको। तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरो म के गरिदिन्छु भने अघि नै मैले तपाईँलाई भनेको थिएँ कि टासी भनिने ती युवती जो तिब्बती धर्मशालामा बसेर पढेका छिन्, उनी फ्री तिब्बतको लागि गतिविधिमा संलग्न भएको र उनको नागरिकता पनि डेन्जर जोनमा शङ्काको घेरामा छ भनिएको छ। उनलाई समानुपातिकमा किन राखियो जबकि सुशीला कार्कीले समेत मन्त्री बनाउन नसकेको? यी यावत अनुत्तरित प्रश्नको जवाब दिएपछि र आफ्नो किता क्लियर गरेपछि, देशभक्तिको पक्षमा उभिएपछि, श्रमप्रति प्रतिबद्धता गरेपछि बल्ल तालमेलको लागि ढोका खुल्छ। होइन भने सुदन गुरुङ जस्ता आल्तु फाल्तु मान्छे, टपरटुया मान्छेले गएर अब म सुशीला कार्कीको जेठो छोरो हुँ भन्ने जन्मदर्ता प्रमाणपत्र देखाएर DNA टेस्टको रिपोर्ट देखाउँदै भए तपाईँलाई हर्क साम्पाङज्यूले आउनुहोस् सुदनजी, ओहो आउनु भएछ, चिया कफी तातो चिसो के लिनुहुन्छ यार, तपाईँ त चर्चित मान्छे सेलिब्रेटी भइसक्नु भएको छ, झन्डै मेरो जतिकै प्रचारमा आइसक्नुभयो भनेर उनलाई त्यहाँ पुष्पवृष्टि गरिँदैन। बरु गल्लीका हजारौं कुकुरहरू वाङ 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 गरेर घुक्न सक्छन् है, भुक्न सक्छन् सुदन गुरुङजी, नजानु होला धरान। मान्छे हर्क साम्पाङले सुदन गुरुङलाई भेट्नुहुन्न? होइन, हर्क साम्पाङज्यूलाई गएर अननेसेसरी प्रस्ताव राख्यो भने हर्क साम्पाङज्यू त बुद्धवादी हुनु होला, तर अरूले हातमा दही जमाउँदैनन्, हड्डी पसली हुने खतरा पनि हुन्छ। त्यस्तो खतरा पनि हुन्छ? हुँदैन त। एउटा देशभक्तलाई गएर मान्छेको दिमाग खराब गर्नुहुन्छ। उहाँ पनि हाम्रै लाइनको मान्छे हो, एउटै हो, बाहिर यसो देखाउने राष्ट्रवाद भनेर टालो हो, त्यो थाङ्नु हो, त्यो बाहिर देखाउने कुरा हो। भित्रभित्र हामी मिलिसक्यौँ, हामी मिल्यौँ नि भनेर फोटोसोटो खिचेर दुष्प्रचार गर्ने हो भने त हड्डी पसली गरिहाल्छ नि। एउटा देशभक्तको होर्बत लिन पाइन्छ त? होइन, उहाँले त भन्नुभएको थियो नि MCC वादी र लुसिर वादीहरूको दुध भएर मलाई कसैले भेट्न नआए हुन्छ, मिडिया ट्रायल नगरे हुन्छ भन्नुभएको।
एक्ज्याक्टली मिडिया ट्रायल अचाक्ली भएको छ। सुदन गुरुङले धेरै गरेका छन् र त्यही बेलामा चाहिँ किन बुद्धि नफेरेको त? उहाँलाई डेपुटी प्राइम मिनिस्टर र प्रधानमन्त्री बन्न आउनु भएको थियो, उहाँले सेक्रिफाइस गर्नुभयो। डेपुटी प्राइम मिनिस्टर सहित होम मिनिस्टर बन्ने कुरामा चाहिँ तपाईँले गएर हतार हतार कुदेर बालेन्द्र कुरा लगाउने अनि नाम काट्न लगाउने अनि लुसिफरवादी ब्ल्याक इनर्जीवाला चलखेल गर्ने, सिंहदरबार आगो लगाउने गिरोहसँग उहाँको कसरी हस्तमिलान हुनसक्छ, कसरी सहकार्य हुनसक्छ? जलेको सिंहदरबार फेरि बनाउला रे, जलेको बिआइसिसी बनाउला, अहिलेको लागि भोट हालौँ भन्दैमा हुन्छ? याद गर्नुहोला, एक एक हिसाब किताब रेकर्ड राखिएको छ। नेपाल प्रहरीलाई विवश बनाइएको छ। कुनै दिन यस्तो आउनेछ जननिर्वाचित सरकारले आज नभए पनि भोलि को यो गिरोहमा संलग्न छन्। आज हेर्नु त राज्य कति लज्जामा छ, दण्डहीनता कति मौलाएको छ। खुलेआम सिंहदरबार जलाएकोमा गौरव गर्नेहरू, संसद भवन जलाएकोमा गौरव गर्ने, अरबौं खरबौंको सार्वजनिक सम्पत्ति र व्यक्तिगत सम्पत्तिमा क्षति पुर्याउनेहरू अहिले समाजमा हिरो बनाइएका छन्। डेन्टिङ पेन्टिङ छ, जेल तोड्नेहरू हिरो बनाइएका छन्। त्यस कारणले गर्दाखेरि यो सबै अपराधको राजनीतिकरण जो भएको छ, अब यो एकदमै विशेष आपत्तिजनकै छ। हजुर, यहाँनिर अब नेकपा एमालेका नवनिर्वाचित उपमहासचिव, केन्द्रीय उपमहासचिव योगेश भट्टराईले चाहिँ के भन्नुभएको छ भने, उहाँले भन्नुभएको छ निर्वाचनमा उम्मेदवार बन्ने मन्त्रीहरूले तत्काल राजीनामा दिनुपर्छ भनेर माग गर्नुभएको छ। होइन, कुलमान घिसिङ त अहिले राजसभामा दोस्रो वरियतासहित उपसभापति बन्नुभएको छ। उहाँ सरकारमा तीनवटा मन्त्रालय लिनुभएको छ। हेर्नुहोस् त, एउटा कुरा त राजनीति होइन, अब अहिलेको प्रधानमन्त्रीकै सल्लाहकार राजसभाको समानुपातिक सूचीमा भन्ने कुरा आयो। जगदीश खरेल पनि राजसभाकै अब नेता कार्यकर्ता अथवा उहाँ प्रवेश गर्ने कुराहरू आइरहेछ त्यहाँ। एउटा कुरो के छ जनकजी भने, मैले त यो सरकारको जगै अनैतिक र गैर संवैधानिक छ भनेको। किनभने राजनीतिक सिप, कौशल, ढाँचा, काचा, दूरदृष्टि केही पनि नभएको, खास गरी भन्ने भने इन्डो वेस्टले यो सरकार बनाइदिएको हो। लक्की विष्टले उहिले भनेको, अहिले पनि उनले भनिरहेका छन् यो चुनावपछि बलेन शाह भन्छन् उनी, बलेन शाह भने बालेन शाह, प्रधानमन्त्री र रवि लामिछानेलाई गृहमन्त्री भनेर उनीहरूले उहाँबाट ऐलान गरिसके। यिनीहरूले पहिले त्यो भिडियो तपाईँले प्रमाण सहित ल्याउनु भएको थियो, मैले त्यो भिडियो नयाँ शैलीमा हाल्दाखेरि त्यो भाइरल भइरहेको छ अहिले, होइन? भाइरल भइरहेको छ, तपाईँहरूले पनि हेरिरहनु भएको छ। त्यस कारणले गर्दा तपाईँलाई म के ठ्याक्कै कुरा के छ एकचोटि दोहोऱ्याउनुहोस् त। होइन, त्यहाँ अब बलेन शाह भनेका छन् उनले, होइन? बलेन शाह अब की बार इस चुनाव के बार प्रधानमन्त्री होगा और रवि लामिछाने गृह मन्त्री होगा, ए इंडिया का चाहना है भनेर उनले भनेका छन्। यहीबाट सर्कुलर भएको यहीबाट योजना बनेको भन्ने कुरा, त्यहाँबाट स्पेशली र भनेको इन्डो वेस्टको नेक्सस हो। पूर्व कर्मचारी हुन्, फेरि हुनु त उनी त्यहाँ पश्चिमा पनि हुन्छ, इन्डियन पनि हुन्छ इन्ट्रेस्ट, होइन? र तपाईँलाई यति कुरो भनौँ कि नेपालको राष्ट्रिय राजनीतिमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्नेहरू वास्तवमा देशघाती हुन्। र अघि मन्त्रीहरूको नैतिकताको कुरो गर्नु भने सुशीला कार्कीज्यू, तपाईँलाई म सम्झाउन चाहन्छु, तपाईँको त्यो इन्टरभ्यूले तपाईँलाई नि दिनदिनै गिजाइरहेको छ। आफ्नै सल्लाहकार हो, सुन्नुहोस्, बीबीसीमा दिएको त्यो इन्टरभ्यू मैले कहीचोटि बजाएको पनि छु, देखाएको पनि छु इन्टरभ्यूको दरमियानमा। तपाईँले त्यहाँ के भन्नुभएको छ भने, चुनाव नलड्ने, राजनीति नगर्ने, नन एलाइनमेन्ट टाइपका प्रोफेसनल मान्छेहरू प्रशासनबाट आएकाहरूलाई हामी मन्त्री बनाउँछौँ र कुनै पनि दिन उसको पोलिटिकल आइडेन्टिटी खोल्यो भने हामी फायर पनि गर्छौँ, अर्थात् मन्त्री परिषदबाट हटाउँछौँ भन्नुभएको छ। आज आफ्नो वचनबाट निकै गिर्नु भएको छ त। अब नैतिकताको कुरो आयो, यहाँ कानुनी कुरो पनि आयो। त्यस कारणले गर्दाखेरि उहाँले घोषित आफ्नो मान्यतालाई धोती लगाइसक्नु भएको छ। गोविन्द नारायण भन्ने मान्छेलाई, गोविन्द नारायण तिमल सिन्हा जो प्रधानमन्त्रीको सल्लाहकार छ, राजसभाको बन्द सूचीमा हुनुहुन्छ, वा समानुपातिक सूचीमा। त्यसै गरी तपाईँले देखिहाल्नुभयो जगदीश खरेलले घन्टी बजाइसक्नुभयो। अरू मन्त्री पनि उत्ताउलिएर बसेका छन्। अब यो हाम्रो भाइ हुनुहुन्थ्यो बबु गुप्ता, उहाँ पनि फेरि अब कता कता चुनाव लड्ने भन्ने कुरा आइरहेको छ। त्यस कारण अब सुशीला कार्की आफै लड्न बेर छैन भने त्यस्तै पर्यो भने यहाँ त यस्तो भइसक्यो। त्यसकारण घोर कलियुग र पाखण्ड यहाँ देखिएको छ। र कुलमानजीको नैतिकता इमान्दारिता हुन्थ्यो भने उहाँले उज्यालो नेपालको संरक्षक होइन अध्यक्ष बन्न त्यही बेलामा राजीनामा बुझाउनु पर्थ्यो। उहाँले त्यो गर्नु भएन, संरक्षक बन्नुभयो। ल ठिक छ, त्यसलाई पनि बेनिफिट अफ डाउट दियो। अहिले त राजसभाको उपसभापति
दोस्रो प्रोटोकलको उपसभापतिको रूपमा नाम लेखाइसक्नुभयो, तैपनि गभर्मेन्टमा बसिरहनु भएको छ। यो कसरी भयो? यो राजनीतिक सरकार भयो कि भएन? चुनावी सरकार भयो कि भएन? चुनावी सरकार तर गैर राजनीतिक त भएन नि त। तर चुनावमा भाग लिने त फेरि राजनीति गर्नेहरूले हो नि, होइन र? तर यो सरकारको उत्पत्ति खेलबाज बेगले बरु धर्म थामेका थिए नि त। भोलि रासपाको मन्त्रीले रासपाको पक्षमा माहौल बनाउँछ कि बनाउँदैन? इन्डिपेन्डेन्ट भयो त यो सरकार, किनभने खुलेरै रासपा रविजी हुनुभयो। हुन त रासपा वा जेनजीवालाको नाम बेचेर आएको सुशीला कार्कीको होल टिमै त्यसैसँग अट्याच छ भन्ने बित्तिकै अहिले यो सरकार सुशीला कार्कीको मात्र नभई रासपाको पनि सरकार हो। रासपा गभर्मेन्टमा छ। रासपा सरकार हो। रासपा औपचारिक रूपमा सरकारमै सहभागी भयो। रासपाकै सरकार हो। प्रतिनिधित्व भयो हो, रासपाकै सरकार हो। रासपाको सरकारको तर्फबाट सुशीला कार्की प्रधानमन्त्री हो भनेर कि कबुल गर्नु पर्यो? देखियो त कुलमान घिसिङजी थर्ड इन कमान्ड रासपाको नेता हुनुहुन्छ। जगदीशजीले घन्टी बजाउने सरकार भन्नाले रानीतलमा आबद्ध नभएका व्यक्तिहरूको स्वतन्त्र सरकार भन्ने कुरा आएको थियो। अब सरकारमा पार्टीकै नेताहरू सहभागी भएको अवस्थामा त निष्पक्ष चुनाव हुन नसक्ने अवस्था हुन सक्छ भनेर चिन्ता जाहेर गरिरहेको छ। अब तपाईँ स्पष्ट हुनुहोस्, यो सरकार चुनावमाथि प्रश्न उठ्यो एकदम 100% यसको तटस्थता गुमिसक्यो, यसको न्युट्रालिटी गुमिसक्यो र यो सरकार भनेको जेएनजीको भावना र मर्मलाई आघात पुर्याएर छुरा हानेर गठन भएको पुनर्गठन भएको रासपाको सरकार हो। हुन त निकोलस भुसाललाई बचाउँछौँ भनेर आज कता कता वार्ता पनि गर्दैछन् रे। यो सब हेर्नुहोस् नाटक नौटङ्की चलिरहेछ। जनताको आँखामा धेरै छारो नहाल्नुहोस्, खुरुक्क कि त घोषणा गर्नुहोस् यो रासपाकै सरकार हो, होइन? को थप्न मन लाग्छ थप्नुहोस्। मन्त्री त बनाउँदै हुनुहुन्छ अरे तपाईँले, होइन? अझै पनि बनाउने हटाउने त्यो क्रम जारी होला। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने हर्क साम्पाङज्यूलाई बदनाम गरेर घेरा हाल्नको लागि, राष्ट्रवादी शक्तिलाई कक्र्याउनको लागि यो जे तमासा भइरहेको छ तपाईँले देखिरहनु भएको छ। एकछिनपछि हामी चर्चा गर्नेछौँ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो भिकुटी मण्डपमा फेरि हाँडी गाउँ वाला जात्रा लाग्दैछ। भनेपछि कुलमान घिसिङ अहिलेको रासपाको दोस्रो वरियताको उपसभापति हो। यो सरकारमा कुनै दलको सहभागिता नहुने स्वतन्त्र व्यक्तिहरूको मात्रै सरकार भनेर स्वयं प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको हुनाले कुलमान घिसिङले तत्काल सरकारबाट राजीनामा दिनुपर्छ, मन्त्रीबाट राजीनामा दिनुपर्छ। तपाईँको माग हो यो? एकदम 100% होइन भने तपाईँले एउटा काम गर्नु पर्यो। के तपाईँ अब हुँदा हुँदा दलीय स्वरूप दिन चाहनुहुन्छ यो सरकारलाई? त्यसो हो भने तपाईँले एउटा काम गर्नुहोस्, श्रम संस्कृति पार्टीको अब औपचारिक घोषणा गर्नुहोस्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूलाई उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनुहोस्, सर्वदलीय बनाउने हो भने। अनि मलाई सञ्चार मन्त्री बनाउनुहोस्। तपाईँले जगदीशजी र उसलाई हटाउनुहोस्, ओम प्रकाशजीको मन्त्रालय चेन्ज गर्नुहोस्, किनभने एक्सपर्टिजमको हिसाबले भने मलाई परराष्ट्र बनाए पनि हुन्छ। अनि त्यसपछि तपाईँले अरू दललाई पनि समावेश गर्नुहोस्। हुन त अरू अब तपाईँको अहिले एक रङ्गी हो नि त, सबै राष्ट्रपाका मात्रै भयो मन्त्री। दलको त दलैको सरकार रहेछ नि यो त। तपाईँ आफै पनि त राष्ट्रपाभित्र घुस्रिन खोज्नु भएको छ। त्यसकारण म उहाँलाई अमूल्य सुझाव दिन्छु, तपाईँले मलाई पनि बनाए भयो, हर्क साम्पाङज्यूलाई पनि मन्त्री बनाए भयो। के चाहिँ आइतबार खोज्नुपर्छ त तपाईँले है? होइन भने तपाईँ यो जुन ढङ्गको एउटा सुदन गुरुङलाई जेठो छोरो भनेको छ, जेएनजीका भाइ बहिनीहरूलाई हटेको छ। हर्क साम्पाङले त भन्नुभएको छ म मन्त्री बन्दिनँ, अब सिधै प्रधानमन्त्री बन्ने देशको बागडोर सम्हाल्ने कुरा गर्नु। यस्तो मैले अलिकति मेटाफोरिक रूपमा भने होइन, पार्टीकै सरकार हो, मैले इमानदारी पनि समावेश गर्नु भन्ने पोलिटिकल अनेस्टी देखाउनुहोस्, राजनीतिक इमान्दारिता देखाउनुहोस् भन्ने अर्थमा भने क्या। राजनीतिमा इमान्दारिताको क्यापिटल पुँजी धेरै माथि हुन्छ, त्यो भन्न खोजेको के भने खानी नखानी उहाँको कुरा हो। तर उहाँले के भन्नु पर्यो भने ल ठिक छ, मैले रासपालाई मन्त्रीमण्डलमा सामेल गरेँ, अब अरू पार्टी पनि आउनुहोस् है, हर्क साम्पाङजी आउनुहोस्, पुण्य गौतम आउनुहोस् भन्नु पर्यो नि हामीलाई पनि। हिजो हामीलाई त चकित बनाएको, हामीले यो बुझाएको छौँ, त्यही हो कुरा। हजुर, यहाँनिर अब काङ्ग्रेसको यो लफडाको विषयमा कुराकानी गरौँ। काङ्ग्रेसले अब नयाँ वर्षकै दिन नयाँ अङ्ग्रेजी नयाँ वर्षकै दिन महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा गएर भिरकुटी मण्डपको हल नै महाधिवेशनको लागि भनेर बुकिङ गरे। उनीहरूले साझा संयुक्त वक्तव्य के जारी गर्यो भने अब नियमित महाधिवेशन हुने भएन, अब अर्ली महाधिवेशन गरौँ भन्ने हिसाबले उनीहरूले त्यो तयारी गरे। तर त्यसको विषयमा पार्टीभित्र ठुलो आगो बलिराखेको छ। अहिले यसलाई कसरी हेर्नुभयो? विशेष महाधिवेशनलाई प्रक्रिया अगाडि सुरु गरे।
एउटा रमाइलो भाषा प्रयोग गर्छु म मलाई अनुमति दिनुहोस् यसलाई अर्री होइन कर्री महाधिवेशन भन्छु कपाल कर्री भने घुमोर्किएको हुन्छ नि यो गुजुल्टिया महाधिवेशन हो क्या तपाईँको काङ्ग्रेस 2058 सालको नियति भोग्न अभिशप्त हुने खतरा बढ्यो शेरबहादुर देउवा पनि चिन्तित भएको रे भन्ने कुरा आइरहेछ धुलीखेलको सुविधा सम्पन्न रिजोर्टमा बसेर गगन थापा लेखपढ गर्न लागिसके केही पण्डितहरू लिएर गएर आफै त के लेख्दा हुन् आफ्नो आर्टिकल पनि अरूबाट प्रकाशित गराउँछन् अरूको नाउँमा अरूले लेखिदिन्छन् भन्छन् अब उनले केही केटाहरू बोकेर त्यहाँ गएर प्रतिवेदन लेख्ने त्यो काम गरिरहेछन् भने विशेष महाधिवेशनको यो हुटुटी किन भन्दा गगन थापाले यो नियुक्ति महाधिवेशन गर्ने त्यसमा आफ्नो नाम आफैले टाँस्ने अनि दाबी विरोध पनि हुँदैन सर्वसम्मत रूपमा आफूलाई अध्यक्षमा नियुक्त गर्न विश्वप्रकाशजीलाई उपसभापति नियुक्त गर्नको लागि यो खालको तारतम्य गरिएको हो यो विवाद कसरी सुल्झेला त पुण्य सर यसमा तपाईँको एउटा कुरा के छ भने गगन थापाले जेएनजीको नारा ल्याएर शेरबहादुर देउवालाई बर्खास्त गर्न खोजेका छन् यसमा दुईटा रणनीति हुन्छ एउटा देउवालाई गलाएर अहिलेकै समय वा एकाध हप्ता एकाध महिनाभित्र तत्काल महाधिवेशन फेरि विशेष महाधिवेशन गर्ने एउटा त्यो दाउपेच हुन्छ एक महिनालाई सार होइन पार्टी विभाजन त हामी गर्दैनौँ पार्टी विभाजनको पक्षमा छैनौँ भनिरहेका छन् तर यहाँ सानैमा बैठक बसिरहँदा रापताप निकै यो महाधिवेशनले दिएको छ क्या अहिले विभाजन गर्ने बिउ रोपियो कि रोपिएन विभाजन भोलि नै होला वा पछि होला विभाजन हुन्छ अब फुट्यो अब कांग्रेस फुट्छ अब गिरिजा प्रसाद कोइराला विरुद्ध शेरबहादुर देउवाले यसै गरी विभाजनको बिउ रोपेका थिए नि चेलाएर परे तपाईँले जब त्यो महाधिवेशन गर्नुहुन्छ त्यो महाधिवेशनमा शेरबहादुर देउवाको कार्यसमिति अस्वीकृत हुन्छ अवैधानिक हुन्छ नयाँ महाधिवेशनको नाउँमा गगन थापालाई सभापतिको शपथ खुवाएपछि अनि विभाजित भएर कस्तो कुरो गरे कि त्यहाँ जानु पर्यो लुरुक्क पर्र भनेपछि या त यो महाधिवेशन रोक्छन् या विभाजित हुन्छ भने चाहिँ यो कांग्रेस विभाजन भइसक्यो औपचारिक रूपमा त्यो घोषणा हुन मात्रै बाँकी हो त्यही भएर अहिले कांग्रेसभित्र एउटा चिसो शङ्काको सुस्केरा के काटिँदैछ भने जुन पावर सेन्टरले रवि लामिछाने कुलमान घिसिङ र बालन शाहलाई एक ठाउँमा जोड्यो त्यही पावर सेन्टरले गगनलाई जेएनजीको नाउँमा उत्तेजित गराएर उनलाई विशेष महाधिवेशन गराउँदैछ भन्नेको पनि कमी छैन किनभने 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई सप्लाई गर्ने को सबैलाई थाहा छ यहाँनिर अब हर्क साम्पाङको कुरा गरौँ राष्ट्रपाकी नेत्री सरिन तामाङले चाहिँ म हर्क साम्पाङलाई चुनावमा हराउँछु भनेर घोषणा गर्नुभएको रहेछ कोरेको एकचोटि मेरो कानमा अलिकति एकचोटि मैले कान कोट्याएँ पुण्य गौतम हुनुहुन्छ पुण्य सर नमस्ते यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच धन्यवाद जेएनजी अभियान्ता अगुवा भनेर परिचित सुदन गुरुङले धरान उपमहानगरपालिकाका मेयर त्यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ हर्क साम्पाङलाई सुदन गुरुङले भेट्ने कुरा आएको छ उहाँ धरान जाँदै हुनुहुन्छ सुदन गुरुङ भन्ने कुरा आयो तर हर्क साम्पाङले भने नभेट्ने जस्तो कुराहरू आइराखेको छ सुदन गुरुङ र हर्क साम्पाङको सम्भावित भेटवार्तालाई कसरी हेर्नु भएको छ तपाईँले होइन एउटा भाइको हिसाबले यसो भविष्यको म प्रधानमन्त्री हुँ भनेर राष्ट्रवादी शङ्खघोष गर्नुभएको हर्क साम्पाङज्यूलाई यसो भेटेर एउटा सेल्फी खिचौँ एउटा यसो राम्रै फोटो लिउँ भन्ने उद्देश्यले गएर फोटो खिच्दा र त्यसलाई जन्मदिन वा हर्क साम्पाङज्यू सिंहदरबारमा आउने सुनिश्चित भएपछि त्यो फोटो पोस्ट गर्न भेट्ने उद्देश्य राख्ने भने ठिकै हो अब धरानै आउन त प्रतिबन्ध लगाउन सक्दैन नेपाली नागरिकलाई अपराध गरेको छैन भने व्यक्तिगत रूपमा म तपाईँको फ्यान हुँ एउटा फोटो खिच्न चाहन्छु यसो सेल्फी पनि खिच्छु भन्दा केही फरक परेन त्यसको लागि तर नेतै बनेर सुशीला कार्कीको बायोलोजिकल होइन साइकोलोजिकल जेठो छोरो बनेर अहिले पनि उनले भनिरहेका छन् यो चुनावपछि बलेन शाह भन्छन् उनी बलेन शाह भने बालेन शाह प्रधानमन्त्री र रवि लामिछानेलाई गृहमन्त्री भनेर उनीहरूले उहाँबाट ऐलान गरिसके यिनीहरूले पहिले त्यो भिडियो तपाईँले प्रमाणसहित ल्याउनु भएको थियो मैले त्यो भिडियो नयाँ शैलीमा हाल्दाखेरि त्यो भाइरल भइरहेको छ अहिले होइन भाइरल भइरहेको छ तपाईँहरूले पनि हेरिरहनु भएको छ त्यस कारणले गर्दा तपाईँलाई म ठ्याक्कै कुरा के छ एकचोटि दोहोऱ्याउनुहोस् त होइन त्यहाँ अब बलेन शाह भनेका छन् उनले होइन बलेन शाह अब की बार इस चुनाव की बार प्रधानमंत्री होगा और रवि लामिछाने गृह मंत्री होगा
इन्डियाका चाहना है भनेर उनले भनेका छन्। यहीँबाट सर्कुलर भएको हो यहीँबाट योजना बनेको भन्ने कुरा त्यहाँबाट स्पेसली भनेको इन्डो वेस्टको त्यो नेक्सस त हो। पूर्व कर्मचारी हुन् फेरि हुनु त उनी त्यहाँ पश्चिमा पनि हुन्छ, इन्डियन पनि हुन्छ इन्ट्रेस्ट होइन। र तपाईँलाई यति कुरो भनौँ कि नेपालको राष्ट्रिय राजनीतिमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्नेहरू वास्तवमा देशघाती हुन्। र अघि मन्त्रीहरूको नैतिकताको कुरो गर्नु पनि सुशीला कार्कीज्यू, तपाईँलाई म सम्झाउन चाहन्छु, तपाईँको त्यो इन्टरभ्यूले तपाईँलाई नि दिनदिनै गिजाइरहेछ। आफ्नै सल्लाहकार हो सुन्नुहोस्, बिबिसीमा दिएको त्यो इन्टरभ्यू मैले केहीचोटि बजाएको पनि छु, देखाएको पनि छु इन्टरभ्यूको दरमियानमा। तपाईँले त्यहाँ के भन्नुभएको छ भने चुनाव नलड्ने, राजनीति नगर्ने, नन एलाइनमेन्ट टाइपका प्रोफेसनल मान्छेहरू प्रशासनबाट आएकाहरूलाई हामी मन्त्री बनाउँछौँ र कुनै पनि दिन उसको पोलिटिकल आइडेन्टिटी खोल्यो भने हामी फायर पनि गर्छौँ, अर्थात् मन्त्री परिषदबाट हटाउँछौँ भन्नुभएको छ। आज आफ्नो वचनबाट निकै गिर्नु भएको छ त। अब नैतिकताको कुरो आयो, यहाँ कानुनी कुरो पनि आयो। त्यस कारणले गर्दाखेरि उहाँले घोषित आफ्नो मान्यतालाई धोती लगाइसक्नु भएको छ। गोविन्द नारायण भन्ने मान्छेलाई, गोविन्द नारायण तिमल सिन्हा जो प्रधानमन्त्रीको सल्लाहकार छ, राजसभाको बन्द सूचीमा हुनुहुन्छ वा समानुपातिक सूचीमा। त्यसै गरी तपाईँले देखिहाल्नुभयो जगदीश खरेलले घन्टी बजाइसक्नुभयो, अरू मन्त्री पनि उत्ताउलिएर बसेका छन्। अब यो हाम्रो भाइ हुनुहुन्थ्यो बबु गुप्ता, उहाँ पनि फेरि अब कता कता चुनाव लड्ने भन्ने कुरा आइरहेको छ। त्यस कारण अब सुशीला कार्की आफै लड्न बेर छैन भने त्यस्तै पर्यो भने यहाँ त यस्तो भइसक्यो। त्यसकारण घोर कलियुग र पाखण्ड यहाँ देखिएको छ। र कुलमानजीको नैतिकता इमान्दारिता हुन्थ्यो भने उहाँले उज्यालो नेपालको संरक्षक होइन अध्यक्ष बन्न त्यही बेलामा राजीनामा बुझाउनु पर्थ्यो। उहाँले त्यो गर्नु भएन, संरक्षक बन्नुभयो। ल ठिक छ, त्यसलाई पनि बेनिफिट अफ डाउट दियो। अहिले त राजसभाको उपसभापति, दोस्रो प्रोटोकलको उपसभापतिको रूपमा नाम लेखाइसक्नुभयो, तै पनि गभर्मेन्टमा बसिरहनु भएको छ। यो कसरी भयो? यो राजनीतिक सरकार भयो कि भएन? चुनावी सरकार भयो कि भएन? चुनावी सरकार तर गैर राजनीतिक त भएन नि त। तर चुनावमा भाग लिने त फेरि राजनीति गर्नेहरूले हो नि, होइन र? तर यो सरकारको उत्पत्ति खेलबाज बेगले गएर धर्म थामेका थिए नि त। भोलि रासपाको मन्त्रीले रासपाको पक्षमा माहौल बनाउँछ कि बनाउँदैन? इन्डिपेन्डेन्ट भयो त यो सरकार। किनभने खुलेरै रासपा रविजी हुनुभयो, हुन त रासपा वा जेनजीवाला को नाम बेचेर आएको सुशीला कार्कीको होल टिमै त्यसैसँग अट्याच छ भन्ने बित्तिकै अहिले यो सरकार सुशीला कार्कीको मात्र नभई रासपाको पनि सरकार हो। रासपा गभर्मेन्टमा छ। रासपा सरकार हो, रासपा औपचारिक रूपमा सरकारमै सहभागी भयो, रासपाकै सरकार हो, प्रतिनिधित्व भयो हो रासपाकै सरकार हो। रासपाको सरकारको तर्फबाट सुशीला कार्की प्रधानमन्त्री हो भनेर कि कबुल गर्नु पर्यो? देखियो त कुलमान घिसिङजी थर्ड इन कमान्ड रासपाको नेता हुनुहुन्छ, जगदीशजीले घन्टी बजाउनु। सरकार भन्नाले राजनीतिमा आबद्ध नभएका व्यक्तिहरूको स्वतन्त्र सरकार भन्ने कुरा आएको थियो। अब सरकारमा पार्टीकै नेताहरू सहभागी भएको अवस्थामा त निष्पक्ष चुनाव हुन नसक्ने अवस्था हुन सक्छ भनेर चिन्ता जाहेर गरिरहेको छ। अब तपाईँ स्पष्ट हुनुहोस्, यो सरकार चुनावमाथि प्रश्न उठ्यो एकदम 100% यसको तटस्थता गुमिसक्यो, यसको न्युट्रालिटी गुमिसक्यो। र यो सरकार भनेको जेएनजीको भावना र मर्मलाई आघात पुर्याएर छुरा आनेर गठन भएको, पुनर्गठन भएको रासपाको सरकार हो। हुन त निकोलस भुसाललाई बचाउँछौँ भनेर आज कता कता वार्ता पनि गर्दैछन्। यो सब हेर्नुहोस् नाटक नौटङ्की चलिरहेछ। जनताको आँखामा धेरै छारो नहाल्नुहोस्, खुरुक्क कि त घोषणा गर्नुहोस् यो रासपाकै सरकार हो होइन। को थप्न मन लाग्छ थप्नुहोस्, मन्त्री त बनाउँदै हुनुहुन्छ अरे तपाईँले होइन, अझै पनि बनाउने हटाउने त्यो क्रम जारी होला। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने हर्क साम्पाङज्यूलाई बदनाम गर्न घेरा हाल्नको लागि, राष्ट्रवादी शक्तिलाई कक्र्याउनको लागि यो जे तमासा भइरहेको छ तपाईँले देखिरहनु भएको छ। एकछिनपछि हामी चर्चा गर्नेछौँ काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो भ्रिकुटी मण्डपमा फेरि हाँडी गाउँ वाला जात्रा लाग्दैछ नेपाली कांग्रेसको। भनेपछि कुलमान घिसिङ अहिलेको राष्ट्रपाको दोस्रो वरियताको उपसभापति हो। यो सरकारमा कुनै दलको सहभागिता नहुने स्वतन्त्र व्यक्तिहरूको मात्रै सरकार भनेर स्वयं प्रधानमन्त्री सुशील कार्कीले भन्नुभएको हुनाले कुलमान घिसिङले तत्काल सरकारबाट राजीनामा दिनुपर्छ, मन्त्रीबाट राजीनामा दिनुपर्छ। माग हो यो एकदम 100% होइन भने तपाईँले एउटा काम गर्नु पर्यो। के तपाईँ अब हुँदा हुँदा दलीय स्वरूप दिन चाहनुहुन्छ यो सरकारलाई? त्यसो हो भने तपाईले एउटा काम गर्नुहोस्, श्रम संस्कृति पार्टीको अब औपचारिक घोषणा गर्नुहोस्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूलाई उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनुहोस्, सर्वदलीय बनाउने हो भने। अनि मलाई सञ्चार मन्त्री बनाउनुहोस्। तपाईले जगदीशजी र उसलाई
हटाउनुहोस्, ओम प्रकाशजीको मन्त्रालय चेन्ज गर्नुहोस्, किनभने एक्सपर्टिजमको हिसाबले भने मलाई परराष्ट्र बनाए पनि हुन्छ। अनि त्यसपछि तपाईँले अरू दललाई पनि समावेश गर्नुहोस्। हुन त अरू अब तपाईँको अहिले एक रङ्गी हो नि त, सबै राष्ट्रपाको मात्रै भयो मन्त्री। दलको त दलैको सरकार रहेछ नि यो त। तपाईँ आफै पनि त राष्ट्रपाभित्र घुस्रिन खोज्नु भएको छ। त्यसकारण म उहाँलाई अमूल्य सुझाव दिन्छु, तपाईँले मलाई पनि बनाए भयो, हर्क साम्पाङज्यूलाई पनि मन्त्री बनाए भयो, के चाहिँ आइतबार खोर्नुपर्छ त तपाईँले है? होइन भने तपाईँ यो जुन ढङ्गको एउटा सुदन गुरुङलाई जेठो छोरो भनेको छ, जेएनजीका भाइ बहिनीलाई लखटेको छ। हर्क साम्पाङले त भन्नुभएको छ म मन्त्री बन्दिनँ, अब सिधै प्रधानमन्त्री बन्ने, देशको बागडोर सम्हाल्ने कुरा गर्नु। यस्तो मैले अलिकति मेटाफोरिक रूपमा भने होइन, पार्टीकै सरकार हो, मैले इमानदारी पनि समावेश गर्नु भन्ने पोलिटिकल अनेस्टी देखाउनुहोस्, राजनीतिक इमान्दारिता देखाउनुहोस् भन्ने अर्थमा भने क्या। राजनीतिमा इमान्दारिताको क्यापिटल पुँजी धेरै माथि हुन्छ, त्यो भन्न खोजेको के भने खानी नखानी उहाँको कुरा हो। तर उहाँले के भन्नु पर्यो भने ल ठिक छ, मैले राष्ट्रपालाई मन्त्रीमण्डलमा सामेल गरेँ, अब अरू पार्टी पनि आउनुहोस् है, हर्क साम्पाङजी आउनुहोस्, पुण्य गौतम आउनुहोस् भन्नु पर्यो नि हामीलाई पनि। हिजो हामीलाई त चकित बनाएको, हामीले यो बुझाएको छौँ, त्यही हो कुरा। हजुर, यहाँनिर अब काङ्ग्रेसको यो लफडाको विषयमा कुराकानी गरौँ। काङ्ग्रेसले अब नयाँ वर्षकै दिन त नयाँ अङ्ग्रेजी नयाँ वर्षकै दिन महामती द्वय विश्वप्रकाश शर्मा र गगन थापा गएर भिरकुटी मण्डपको हल नै महाधिवेशनको लागि भनेर बुकिङ गरे। उनीहरूले साझा संयुक्त वक्तव्य के जारी गर्यो भने अब नियमित महाधिवेशन हुने भएन, अब अर्ली महाधिवेशन गरौँ भन्ने हिसाबले उनीहरूले त्यो तयारी गरे। तर त्यसको विषयमा पार्टीभित्र ठुलो आगो बलिराखेको छ। अहिले यसलाई कसरी हेर्नुभयो? विशेष महाधिवेशन प्रक्रिया अगाडि सुरु गरे। एउटा रमाइलो भाषा प्रयोग गर्छु म, मलाई अनुमति दिनुहोस्। यसलाई अर्ली होइन कर्ली महाधिवेशन भन्छु। कपाल कर्ली भने घुमोर्किएको हुन्छ नि, यो गुजुल्टिया महाधिवेशन हो क्या। तपाईँको काङ्ग्रेस 2058 सालको नियति भोग्न अभिशप्त हुने खतरा बढ्यो। शेरबहादुर देउवा पनि चिन्तित भएको रे भन्ने कुरा आइरहेछ। धुली खेलको सुविधा सम्पन्न रिजोर्टमा बसेर गगन थापा लेखपढ गर्न लागिसके। केही पण्डितहरू लिएर गएर आफै त के लेख्दा हुन्, आफ्नो आर्टिकल पनि अरूबाट प्रकाशित गराउँछन्, अरूको नाउँमा अरूले लेखिदिन्छन् भन्छन्। अब उनले केही केटाहरू बोकेर त्यहाँ गएर प्रतिवेदन लेख्ने त्यो काम गरिरहेछन् भने विशेष महाधिवेशनको यो हुटुटी किन भन्दा गगन थापाले यो नियुक्ति महाधिवेशन गर्ने, त्यसमा आफ्नो नाम आफैले टाँस्ने अनि दाबी विरोध पनि हुँदैन, सर्वसम्मत रूपमा आफूलाई अध्यक्षमा नियुक्त गर्न, विश्वप्रकाशजीलाई उपसभापति नियुक्त गर्नको लागि यो खालको तारतम्य गरिएको हो। यो विवाद कसरी सुल्झेला त पुण्य सर? यसमा तपाईँको एउटा कुरा के छ भने गगन थापाले जेएनजीको नारा ल्याएर शेरबहादुर देउवालाई बर्खास्त गर्न खोजेका छन्। यसमा दुईटा रणनीति हुन्छ। एउटा देउवालाई गलाएर अहिलेकै समय वा एकाध हप्ता एकाध महिनाभित्र तत्काल महाधिवेशन फेरि विशेष महाधिवेशन गर्ने एउटा त्यो दाउपेच हुन्छ। एक महिनालाई सार्ने होइन, पार्टी विभाजन त हामी गर्दैनौँ, पार्टी विभाजनको पक्षमा छैनौँ भनिरहेका छन्। तर यहाँ सानैमा बैठक बसिरहँदा रापताप निकै यो महाधिवेशनले लिएको छ क्या। अहिले विभाजन गर्ने बिउ रोपियो कि रोपिएन, विभाजन भोलि नै होला वा पछि होला, विभाजन हुन्छ। अब फुट्यो, अब फुट्छ। अब गिरिजा प्रसाद कोइराला विरुद्ध शेरबहादुर देउवाले यसै गरी विभाजनको बिउ रोपेका थिए नि, चेलाएर परे। तपाईँले जब त्यो महाधिवेशन गर्नुहुन्छ, त्यो महाधिवेशनमा शेरबहादुर देउवाको कार्यसमिति अस्वीकृत हुन्छ, अवैधानिक हुन्छ, नयाँ महाधिवेशनको नाउँमा गगन थापालाई सभापतिको शपथ खुवाएपछि अनि विभाजित भएर कस्तो कुरो गरे कि त्यहाँ जानु पर्यो लुर्क पर्र भनेपछि या त यो महाधिवेशन रोक्छन् या विभाजित हुन्छ भने चाहिँ यो काङ्ग्रेस विभाजन भइसक्यो, औपचारिक रूपमा त्यो घोषणा हुन मात्रै बाँकी हो। त्यही भएर अहिले काङ्ग्रेसभित्र एउटा चिसो शङ्काको सुस्केरा के काटिँदैछ भने जुन पावर सेन्टरले रवि लामिछाने, कुलमान घिसिङ र बालन शाहलाई एक ठाउँमा जोड्यो, त्यही पावर सेन्टरले गगनलाई जेएनजीको नाउँमा उत्तेजित गराएर उनलाई विशेष महाधिवेशन गराउँदैछ भन्नेको पनि कमी छैन। किनभने 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई सप्लाई गर्ने को सबैलाई थाहा छ। यहाँनिर अब हर्क साम्पाङको कुरा गरौँ। राष्ट्रपाकी नेत्री सरिन तामाङले चाहिँ म हर्क साम्पाङलाई चुनावमा हराउँछु भनेर घोषणा गर्नुभएको रहेछ। को रहेको एकचोटि मेरो कानमा अलिकति एकचोटि मैले कान कोट्याएँ।